नमस्कार सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ नेपालीहरूको महान पर्व बडा दशैँ तपाईँ हाम्रो घर आँगनमा भित्रिसकेको छ असत्यमाथि सत्यको सत्य विजयको प्रतीकको रूपमा मनाइने दसैँमा शक्ति आर्जनका लागि नवदुर्गाको पूजा गरिन्छ रामले रावणमाथि विजय प्राप्त गरेको स्मरण होस् वा दुर्गाले दैत्यलाई बध गरेको सम्झनामा वैदिक कालदेखि नै दसैँ मनाउँदै आइएको छ विविधतायुक्त नेपाली समाजमा दसैँ फरक फरक तरिकाले मनाइन्छ समाजमा आएको बदलावसँगै दसैँ मनाउने चलन पनि फेरिएको छ आज हामी यिनै विषयमा केन्द्रित रहेर बदलिँदो दसैँ र दसैँ दर्शनबारे सम्वाद गर्नेछौँ अतिथि हुनुहुन्छ पुराण तथा धर्मशास्त्रवेद डक्टर प्रियम्बदा काफ्ले र समाजशास्त्री तथा पूर्वीय दर्शनका अध्येता डक्टर शुक्रराज अधिकारी यहाँहरू दुवैजनालाई स्वागत छ धन्यवाद म सम्वाद प्रियम्बदाजीबाट सुरुवात गर्न चाहे खास दसैँ के हो कतिपयले दसैँलाई सही सुहताको पर्व भन्छन् कसैले विजयको प्रतीक भन्छन् कसैले सांस्कृतिक अतिक्रमणको यो पाटो भनेर भन्छन् र कतिपयले राष्ट्रिय एकताको बिम्बको रूपमा हेर्छन् खास दसैँ चाहिँ के हो मेरो बुझाइमा मेरो अध्ययनअनुसार भन्नपर्दाखेरि दसैँ भनेको दशमीको अपभ्रंश हो होइन नौरथा रात्रि पछाडि अन्तिम दिनको रूपमा यो दसैँ भनेर आउँछ यसलाई कसरी लिएको छ भनेदेखि शारद नवरात्र र वासन्त नवरात्र भनेर दुईटा मुख्य यमद्राको सन्दर्भमा देवी भागवतमा भनिएको छ होइन द्वावैव सुमहा घोरौ ऋतु रोग करौ निर्णाम मान्छेहरूको निमित्त चाहिँ यी दुईवटा वसन्त शरदावैव वसन्त र शरद दुइटै चाहिँ रोगकारक छन् त्यस कारण यहाँ चण्डिकाको पूजा गर्नुपर्छ भनेर बनिएको छ यो भनेको जस्तो भने यमदष्ट्रा यमराजको दारा नजिक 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 आउने मौसम परिवर्तनको समय भएको कारणले गर्दाखेरि हामीले शक्तिको उपासना गर्नुपर्ने शक्ति कस्तो खालको शक्ति भन्दा सबैभन्दा मुख्य शक्ति रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्ने त्यसको निमित्त एकभक्त बस्ने सात्विक भोजन गर्ने अल्पाहार गर्ने भूमि सयन गर्ने कुमारीको पूजा गर्ने विविध ऊहरू छन् विधि विधानहरू छन् जो शक्तिको उपासना गरिन्छ र दसैँमा यो शक्तिको उपासना गरेको प्रसाद स्वरूप बडाबाट सानाले प्रसाद ग्रहण गर्ने चलन छ र आफूलाई ठुला बडाको अगाडि निहुराउने झुकाउने आफ्नो अहङ्कारहरू पनि समाप्त पार्ने जब अहङ्कार भइन्जेलसम्म हामीलाई आनन्द कतैबाट पनि आउँदैन हामी तुलना गर्छौँ यसो त्यसो होइन अनेक खालका तुलनाहरू हुन्छन् आर्थिकदेखि लिएर यी सम्पूर्ण कुराहरूले हामीलाई शारीरिक मानसिक र आत्मिक रूपमा कमजोर बनाउँछ सा। त्यो शारीरिक मानसिक र आत्मिक रूपमा स्वस्थ प्रसन्न आनन्दित हुनको निमित्त यो दसैँ हो एउटा पक्ष अर्को पक्ष के छ भनेदेखि यो राज्य सञ्चालन गर्ने एउटा क्षत्रियत्वको निमित्त शक्तिको उपासना गर्ने र आफ्नो सिमानाहरू आफ्नो राष्ट्रियतालाई बचाउनको निमित्त विशेष किसिमले चाहिँ पूजा आराधना गर्ने सरल बनाएर सोध्ने हो भने मलाई यो हातमा घाउ भयो भने म औषधि लाउँछु त्यो औषधि किन लगाएको हो घाउ भएर लगाएको म बिरामी भयो भने औषधि खान्छु किन खाएको हो बिरामी भएर खाएको दसैँ खास एकै शब्दमा भन्दा किन बनाउने हो त दसैँ शक्ति आर्जन गर्नको निमित्त ठिक छ म तपाईँसँग फर्किन्छु शुक्रराजी तपाईँ पूर्वीय दर्शनको ज्ञाता हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालयको समाजशास्त्री हुनुहुन्छ दसैँलाई चाहिँ कसरी बुझ्छ एउटा समाजशास्त्रीले दसैँ भनेको एउटा समभाव र विशेष गरी सामूहिकताको प्रतीक हो र यसको ऐतिहासिक सभ्यताबाट यो हो भन्ने हामी प्रमाण जुटाउन सक्छौँ जस्तो यो कृषिको एउटा बिम्ब हो मातृशक्तिको पूजन हो जस्तो दसैँलाई तपाईँ देख्नुभयो भने अहिले म्याडमले भने जस्तै नवदुर्गाको पूजा छ त्यहाँ मातृशक्तिको पूजा हो मातृशक्ति भनेको मा समाज हाम्रो समाज समाजशास्त्री धारणाबाट हेर्दाखेरि हाम्रो समाजको विकासक्रम मातृसत्ताबाट पार हुँदै हुँदै अहिले पितृ अवस्थामा छौँ भनेपछि पितृसत्ता सुरु हुनुभन्दा पहिलादेखिकै समाजको बिम्ब दसैँसँग छ जुन नवदुर्गमा पूजा हुन्छ त्यसपछि अर्को हाम्रो जीविकोपार्जन कृषि अहिले दसैँलाई धार्मिक हिसाबले मात्र बुझिन्छ जीविको पार्जसँग जोडिएको छ जुन दसैँमा हामी जमरा लगाउँछौँ त्यसमा चाडपर्व कसरी आउने भनेदेखि समाज विकासको सभ्यताको विकास क्रममा खास खालका कालखण्डमा ऐतिहासिक कालखण्डमा कुनै कुराको के हुन्छ विजय प्राप्ति हुन्छ अथवा खास खालका घटनाको उत्सव हुन्छ अनि त्यसलाई अभ्यास गर्दै आउँदा ती के हुन्छ चाडपर्वको रूपमा आउँछ दसैँ पनि त्यही हो जस्तो अहिले जमराको कुरा गर्दा मान्छेले कृषि युगमा प्रवेश गर्नुभन्दा पहिला मान्छे सिकार सङ्कलन गरेर उम्रेकै प्रकृतिजन्य जन्य फलफुलबाट खाएर जीविका चलाउँथ्यो जब मान्छेले खेती गर्न जान्यो मैले छरेको चिज उम्रियो भनेर बेजे उत्सव मनाएको अहिले पनि आधुनिकमा हामी के गर्छौँ आधुनिकमा हामी के गर्छौँ भनेदेखि कुनै सिल खेल जित्यो भने शिड जित्यो भने शिड जित्यो भने शिर जम यहाँ थप्लोमा राखेर उत्सव मनाउँछ नि जय उरे भनेर जस्तै मैले छरेको चिज उम्रियो भन्ने एउटा उत्सवलाई अनि यो सँगसँगै एउटा महत्त्वपूर्ण कुरा के छ भने पितृ सतात्मक सोच अथवा धारणा अथवा व्यवहार निर्माण हुनु पूर्व नै यो पर्व मनाउन सुरु गरिएको हो भन्ने कुरा अब सङ्गीत गर्न खोज्दै अब यसो छ बिम्बत्व आउँछ मात्रै भन्न खोज्छ अब यो कालखण्डको हिसाबले ठ्याक्कै यो साल यो मिति गतेदेखि दसैँ सुरु भयो भन्ने कुराको कठिन छ हामी प्रमाणिक कुरा मात्रै गर्नुपर्छ जस्तो ऊ आयो सुते भनेर जसै दसैँमा टिका लगाउँदा पुरुषलाई आशीर्वाद दिँदा भन्ने जयन्ती मङ्गलकाली भनेर महिलालाई टिका लगाउँदा आशीर्वाद दिँदाखेरि भन्ने कुरा हेऱ्यो भने महाव्रत र पात्र र रा, रामायणका पात्र त्यहाँ जोडेर आउँछन् त्यो श्लोकसँग त्यसरी हेर्दाखेरि त्यहीँबाट त्यसपछि महाभ्रत काल रामायण काल पहिला हो रामायण काल र महाभ्रतको कालखण्ड पछि अनि दसैँ सुरु गर्छ भन्ने कुरा त्यसले बताउँछ अब त्योभन्दा पहिला जानु भने रामण र महाभारत कालभन्दा अझ पहिला हो अहिले मैले जमराको प्रसङ्ग जोडेँ

पाटो चाहिँ कहाँ गएर जोडिन्छ यसको खास अहिले किम्बदन्तीको हिसाबले ले किन लेखिएको प्रमाण नभएको हुनाले किम्बदन्ती भन्ने गरेका छौँ हामी रामायणमा रामले विजय प्राप्त गरेको सन्दर्भलाई जोडेर विजयादशमीको एउटा कुरा छ अर्को महिषासुरलाई दुर्गा भवानीले वध गरेको र त्यो नौ दिनको निरन्तर आराधनापछि शक्ति आराधनापछि नौ दिनका दिन तँ अन्त्य भइसकेपछि दसैँ तोसँग जोडिएका पौराणिक जुन अहिले म्याडमले प्रसङ्ग उठाउनुभयो त्यो प्रसङ्गबाट दसैँ जोडिरहेको छ धार्मिक कुरा हेऱ्यो भने त्योसँग मात्रै नभइकन अहि मैले मान्छेले जहिलेदेखि युगमा प्रवेश र कृषि युगमा सफलता सफलता हासिल गरिसकेपछि उसले मनाएको हर्ष खुसियालीका बिम्ब पनि त्यहाँ जोडिएका छन् अनि सँगसँगै त्यो महिषासुरलाई अन्त्य गर्ने होस् अथवा रामले रावणप्रति विजय प्राप्त गरे पनि दुर्गा भवानीको आशीर्वाद स्वरूप उसको आराधना गरेर उसको आशीर्वाद स्वरूप त्यो सफलता हासिल गरेको प्रसङ्ग जोडिएका कारणले मातृशक्तिको पूजन हो त्योभन्दा यी धेरै खालका बिम्बहरूको संयोजनको रूपमा दसैँ ऐतिहासिक कालखण्डबाट त्यो सभ्यताबाट सुरुवात हुँदै हुँदैन तर अहिले हामी वर्तमानमा एक्काइस शताब्दी उभिएर हेर्दाखेरि फेरि दसैँ त्यही कालखण्डमा नपाउन सक्छ किनभने यो त सनातनी होइन चाडपर्व त अब हाम्रो सनातनी परम्परा पर लामो कालखण्ड पार गरेर आउँदा धेरै समय पार गरेका छन् धेरै खालका सभ्यताहरूको मिश्रण भएको छ कतिपय कुरा जस्ता तस्तै सर्दै आएका छन् प्रविधिमा फेरबदल भयो जीविको पार्जनमा फेरबदल भयो मान्छेलाई लगाइदिने आदेश गर्ने भन्ने मान्छे गराउने सिकाउने मान्छे आउँछु अहिलेको समयमा बदलिएको दसैँमा म फर्किन्छु मान्छे त जङ्गलबाट समाजमा आइपुगेको हो ढुङ्गे युगबाट आजको आधुनिक समाजमा आइपुगेको हो र निसन्देह आजको समाजभन्दा भोलिको समाज परिवर्तित छ त्यसैले यो चाडपर्व मनाउने परम्परा समय कालखण्ड कसरी र कहाँबाट सुरु भएछ यसलाई एउटै चाडपर्व एउटै कै यही कालखण्डबाट सुरु भयो भन्ने कुरा भुल्न कठिन छ सभ्यताको विकासक्रमसँग मान्छेले खास खालका कालखण्डमा जे जे कुरामा विजय प्राप्त गर्यो अथवा जुन कुरा योग्य बनाइरहन आवश्यक रह्यो होइन जुन कुरा स्मरणमा राखिरहनु पर्ने अथवा उत्सवको रूपमा मनाइरहनु पर्ने अथवा त्यसलाई व्यवहारमा अनुसरण गर्न पर्ने भन्ने ना थाल्ने संस्कारलाई थाल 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 निरन्तरता प्रेम बदाजी हामी दसैँमा नवदुर्गाको पूजा गर्छौँ अथवा भनौँ उपासना गर्छौँ खास यो नवदुर्गाको उपासना किन गर्ने हो खास किन गरिरहेका छन् मान्छेले अब यो नवदुर्गाको उपासना दुईवटा कारणले गर्नपर्छ भन्ने देखिन्छ अब मुख्य कुरो चाहिँ यो स्वास्थ्यसँग जोडिएको भयो किनभने यो यमदस्राको समयमा मान्छे कमजोर हुने भावनाले देवीको उपासना गरेर शक्ति आर्जन गर्ने सात्विक भोजन गर्ने आफ्नो एउटा मनलाई पनि बलियो बनाएपछि के हुन्छ भने रोग प्रतिरोधात्मक क्षमता बढेर जान्छ प्रसन्न भएपछि शारीरिक मानसिक र आत्मिक रूपमा मान्छेको शक्ति हुनपर्छ कि मलाई रोग लाग्दैन म व्रत गरिरहेछु उपवास गरिरहेछु एकभक्त भइरहेछु होइन देवीको आराधना गरिरहेछु भने यी नौ दुर्गाले चाहिँ शक्ति दिने विभिन्न दृष्टिकोणले जस्तो यादेवी सर्वभूतेशु विद्यारूपेण संस्थिता शक्ति रूपेण संस्थिता होइन यसरी विभिन्न रूपमा चाहिँ देवीको मन्त्रले पाठ गरिन्छ नि ती नौवटा देवी कुनले के शक्ति दिन्छन् र ती ती नौ देवीको आफ्नै महत्त्व चाहिँ के हो नौवटै देवीहरूले दिने शक्ति भनेको सबै खाले शक्ति हो सबै देवीले सबै खाले शक्तिहरू दिन्छन् एउटा भयो सबै नौवटै देवीलाई नपुजेर एउटालाई मात्रै पुज्ने अथवा आराधना गर्ने गरे पनि हुन्छ होइन त्यो त यो नौ दिनसम्म गर्न पर्यो नि त नौ दिनसम्म गर्ने भाव तिन नाम फरक भएको के जस्तो एकजना महिला छन् भनेदेखि कसैले आमा भन्छन् कसैले दिदी भन् भन्छन् कसैले छोरी भन्छन् कसैले भाउजू भन्छन् भने त्यस्तै देवीका पनि के छन् भनेदेखि विभिन्न स्वरूप छन् विभिन्न रूप छन् हुन त एउटै हुन् अम्बिका पराम्बिका हुन् शक्ति हुन् देउताहरूका पनि सबैको पनि आराध्या हुन् आदि शक्ति हुन् त्यसकारण उनको स्वरूप त एउटै हो तर विभिन्न अवस्थामा विभिन्न रूपमा देखिने भावनाले विभिन्न रूपमा हामीले सम्झिने भावनाले होइन विद्या चाहिए पनि हामी देवीलाई सम्झिने शक्ति चाहिए पनि सम्झिने आर्थिक चाहिए पनि आर्थिक चाहिए पनि सम्झिने त्यो सबै कुरा जे चाहिए पनि सम्झिने भावनाले विभिन्न स्वरूपमा हामीले भन्छौँ जस्तै पुराणहरूमा त के पनि भनेको छ भनेदेखि जति पनि स्त्रीलिङ्गी कुराहरू छन् लक्ष्मीका स्वरूप हुन् जति पनि स्त्रीलिङ्गी संसारभरि छन् जति पनि पुलिङ्गी चिजहरू छन् विष्णुका स्वरूप हुन् भनेर भनेरसम्म पनि विष्णु पुराणमा भनिएको छ नेपाली समाजमा देवीसँग महिलालाई जोडिएको छ तर महिलालाई हामी शान्तिको रूपमा धैर्यताको रूपमा बुद्ध छौँ तर ती देवीले रगत किन खान्छन् बलि किन माग्छिन् त रणचण्डिकाको रूपमा पनि लि लिइएको छ नि त खालि शान्तिको मात्रै रूपमा लिएको छैन के हुन्छ भने यो राष्ट्रसँग सम्बन्धित छ जस्तो देशमा सुशासन व्यवस्थित गरेर रा, राज्य सञ्चालन गर्नको निमित्त धर्म शासन गर्नको निमित्त न्याय शासन गर्नको निमित्त सुव्यवस्थित तरिकाले राष्ट्रलाई अगाडि बढाउनको निमित्त मर्न र मार्न तयार हुनुपर्छ आफै पनि बलि हुनपर्छ भने देशको निमित्त बलि हुन सक्नुपर्छ र मात्रै त्यो शासकत्व आउँछ क्षत्रियत्व आउँछ जस्तो दुई चार सपुत मरेर नगए बन्दैन मरे देश दुई चार सपुत मरेर नगए यहाँ त देशले खोज्दा त आफै बलि हुनुपर्छ त्यसले गर्दाखेरि यो बलि पशु बलि काट्ने काटिने जुन छ जीवो जीवस्य जीवनम भन्छ एउटा जीव अर्को जीवको जीवन हो एउटा जीव अर्को जीवको भोजन हो यो समाजमा यस्तो दुईवटा समाजको चरित्र किन हाम्रो धर्मशास्त्रले देवी भनेर महिलालाई चित्रण गर्न खोजेको छ र विश्वमान चित्रमा हेऱ्यो भने पनि नेपालमा महिलाको सहभागिता उपस्थिति सम्मान र पितृ सत्तात्मक सोचका हिसाबले हेऱ्यो भने नेपाल यति पछाडि छ किन यस्तो विरोधाभास दुईवटा कुरा होला सर एउटा हाम्रो मानव सभ्यताको विकासक्रमको ज्ञान आम पुस्तालाई बुझाइएको छैन अघि नै हामीले पितृसत्ता मातृसत्ता भनेर सत्ता भनेको नेतृत्व कसको है पनि मैले भनेको शब्दमा नि त कुरा आइरह्यो समाज विकासको क्रममा नेतृत्व कसको भनेको नेतृत्व भनेको राज्यको मात्रै नेतृत्व त राज्य विकास त अहिले पो स्वरूपमा भएको हिजो घर परिवारको होइन घर परिवार कुल कुल हुँदै हुँदै कुल हुँदै वैदिक काललाई त हेर्नु हो कि घर हुन्छ छिमेक हुन्छ कुल हुन्छ होइन विधा हुँदै अनि बल्ल राज्यको स्वरूप निर्माण हुँदै आएको छ होइन वैदिक कालले के सभ्यतालाई हेर्नुभयो भनेदेखि वेदकै रिचालाई विश्लेषण गऱ्यो भने त्यसले हेर्दा के देखिन्छ भनेदेखि तर त्यो समाजमा नेतृत्व अगुवै कसले गर्थ्यो भन्ने कुरा हो त्यसो भन्दा के देखिन्छ भनेदेखि हेर्दा अघि हामीले भने जस्तै महाभारत काल रामायण कालका जुन अघिल्लो श्लोक भने हेर्ने हो भने रामायणकाल पनि पितृसत्तात्मक हो महाभारत काल पनि पितृ सत्तात्मक हो नेतृत्व वंश हस्तान्तरणका हिसाबले तर त्यहाँ बिम्ब के आएको छ मैले भनिरहेको थिएँ कति अब बुझ्न पाठकहरूलाई दर्शकहरूलाई कति सहज होला बिम्ब चाहिँ के आयो भने त्यो मातृशक्ता पितृसत्ता सुरु हुनुभन्दा पहिलाको मातृ सत्ताको बिम्ब हो किनभने अन्तिम शक्ति त अन्तिम शक्ति त सबैले दुष्टलाई नाश गर्नको निम्ति कोसँग शक्ति माग्न आर्जन गर्नको निम्ति आराधना गर्न गइयो भनेदेखि देवीसँग गइयो त्यसमा देवी सम्बन्ध शक्तिशाली यो इत्री शक्तिको पूजनको बिम्ब हो दसैँमा सोरी आगो त्यसो भए अहिलेको समाज व्यवस्था र फेरि यो त हिजोकै जस्तो समाज व्यवस्था छैन प्रविधि फेरियो जीविकोपार्जन फेरियो सामाजिक संरचनाका विभिन्न आयामहरू फेरिँदै गएको कारणले हिजोको जस्तै जस्ताको जस्ता हस्ताण भएर आएको छैन तर तपाईँले सोधिरहेको कुरा हिजो मातृशक्तिलाई पूजन गरिरहने हाम्रो सभ्यता हाम्रो सांस्कृतिक जुन हिजोको ऐतिहासिकता हो त्यो ऐतिहासिक कुरालाई हामीले अहिले किन बुझाउन सकेनौँ र यी विभेदका कुरा आयो भने चाहिँ बुझाउन नसकेको कुरा सत्य हो यसलाई बुझाउने कुरा गर्ने त्यो दसैँलाई राम्रोसँग बुझाउने हो भने यी दसैँले ठुलो ज्ञानको हस्तान्तरण गर्छ कालरात्रि पूजा अझै पनि दसैँ मान्नेहरूको निम्ति विशेष मानिन्छ तलेजु त वैदिक र तान्त्रिक पूजापाठ गर्ने ठाउँको रूपमा हामीले चिन्दछौँ अझै राजोपाध्याय पुजारीले वैदिक पूजापाठ गर्दछन् भने कर्मचारीले तान्त्रिक रूपमा पूजापाठ गर्ने प्रचलन रहेको छ खासमा यो तान्त्रिक र वैदिक विधिमा चाहिँ के फरक हो किन यसरी पूजा गरिन्छ अब यो पौराणिक विधिमा अरू लम्बे चौडे विधान केही पनि हुँदैन होइन सामान्य दिप कलश सा गणेश स्थापना गरिन्छ घट स्थापना हुन्छ त्यसैमा चाहिँ देवीको दिनदिनै पूजा गरिन्छ सप्तशती पाठ गरिन्छ होइन अर्घला स्तोत्रहरू प्रथम चरित्र मध्यम चरित्र र उत्तम चरित्र तिनटै पाठ गर्छन् सक्नेले नसक्नेले दुईवटा चरित्र पाठ गर्छन् त्यसरी सिध्याउँछन् सामान्य पौराणिक विधानमा होइन अब तान्त्रिक विधानमा चाहिँ उनीहरूको विशेष त्यो तन्त्रको साधना हुन्छ त्यो छुट्टै लम्बे चौडे विधि विधान हुन्छ त्यो विशेष शक्ति चाहनेहरूले विशेष शक्ति चाहनेहरूले चाहिँ त्यो तन्त्रको विधान भएका परम्पराका पनि व्यक्तिहरूले चाहिँ त्यसरी तान्त्रिक पद्धतिले गर्ने गर्छन् अब त्यो राज्यको उसले गर्दाखेरि परम्परामा चलेको कारणले गर्दा त्यो तान्त्रिक विधिले पनि गरिएको हो अब शास्त्रीय कोणबाट मलाई यो प्रश्नको जवाफ दिनुहोस् नवदुर्गाको पूजा गरिसके पछाडि जमरा र टिका किन लगाइन्छ अब शास्त्रीय कोणबाट मलाई यो प्रश्नको जवाफ दिनुहोस् नवदुर्गाको पूजा गरिसके पछाडि जमरा र टिका किन लगाइन्छ अब यो चाहिँ कस्तो छ भनेदेखि टिका र जमरा किन लाइन्छ एउटा प्रसाद त सामान्य पूजा गरिसकेपछि लगाउने सबैको चलन हुन्छ नै होइन अब त्यो आफूभन्दा ठुला मान्छेसँग लगाउने भन्ने दसैँमा चाहिँ विशेष गरिकन त्यो छ होइन त्यो चाहिँ के हो भनेदेखि जस्तो मैले शक्ति आर्जन गर्ने भने नि सहने शक्ति पनि आर्जन गर्नुपर्ने हुन्छ हामी झुक्ने शक्ति पनि आर्जन गर्नुपर्ने हुन्छ शक्ति आर्जन गर्ने भन्ने बित्तिकै शक्ति हरेक किसिमका शक्ति हुन्छन् अब अहिलेको नयाँ पुस्तामा चाहिँ के भइरहेछ भनेदेखि सहने शक्तिहरू घट्दै गइरहेछ होइन झुक्ने शक्ति किन मान्ने किन खुट्टामा ढोग्ने भन्ने खालको कुराहरू आइरहेछ नि त हाम्रो त ता परम्परा के हो त भन्दा मातृदेवो भव पितृदेवो भव आचार्येव भव भनेर छ उनीहरूलाई त देउता मानेको छ त्यस कारण उनीहरूको आशीर्वाद ग्रहण गर्ने जो सधैँ सत्य बोल्छन् सात्विक विचार गर्छन् होइन एउटा के भनाइ छ भनेदेखि जे बोल्छ जे सोच्छ र जे काम गर्छ त्यो चाहिँ महात्माको लक्षण हो मनस्य एकम वचस्य एकम कर्मण्य एकम महात्मा त्यो एउटै हुन्छ यसको होइन मनस्यन्यत वचस्सन्यत कर्मण्यन्यत दुरात्मना मनमा एउटा छ मुखले अर्कै छ काम अर्कै गराएछ यी दुरात्मा हुन् यस्ता दुरात्माको आशीर्वाद लाग्दैन उनीहरूसँग आशीर्वाद लिन आवश्यक पनि छैन टिका लाउन आवश्यक पनि छैन जो महात्मा छन् उनीहरूको वा टिका पनि म कसैसँग लाउँछु म कसैसँग लाउन तपाईँलाई कोही व्यक्ति पहिचान भइसकेको छ भने तैँले लगाइदिएको म टिका लाउन भन्न मिल्छ त्यस भए पहिचान भएपछि त मिल्छ नि जस्तो कि पहिला पहिला कस्तो चलन थियो भने जो हत्यारा छ अपराधी छ चोर छ हत्कडी लागेको नेल लागेको मान्छेहरूको छोएको केही पनि नलिने भन्ने चलन हुन्थ्यो क्या किन भयो त भन्दा ऊ अपराधी हो नि त पछि अब त्यो राजबन्दीहरू हुन थालेपछि चाहिँ त्यो हत्कडी लाग्नेहरूको गणना भएन क्या राजबन्दी अब त्यो देशको आन्दोलन प्रजातन्त्रको निमित्त गर्न त्योभन्दा अगाडिसम्म नेपालकै परम्परामा पनि त्यस्ता व्यक्तिहरू जो दुराचार गर्छन् भ्रष्टाचार गर्छन् व्यक्तिहरूबाट टिका नलाउने पनि सकिन्छ जो भ्रष्टाचार भनेर चाहिँ प्रमाणित भएका छन् जो चाहिँ दुराचारी भनेर प्रमाणित ता भएका छन् जो बलात्कारी भनेर प्रमाणित भएका छन् जो अपराधी भनेर प्रमाणित भएका छन् ती त हाम्रो परिवारबाट पनि बहिष्कृत हुने परम्परै हो हाम्रो होइन समाजबाट पनि बहिष्कृत हुने परम्परै हो यसको ठुलो मान्यता छ जस्तो कि अहिले त के भयो जसले भ्रष्टाचार गरेर टिलिक्क ठुलो घर बनायो ठुलो गाडी चल्यो त्यसैलाई चाहिँ ठुलो ठान्ने ढोग्ने चलन छ नि त्यसले गर्दाखेरि त हाम्रो सम्पूर्ण ओज गुणहरू सम्पूर्ण गुण नष्ट भएर जान्छ हाम्रो सहने शक्ति हाम्रो प्रसन्न हुने शक्ति हाम्रो आनन्दित हुने शक्ति थोरैले हामी खुसी भएर बाँच्ने शक्ति त्यो सम्पूर्ण शक्तिहरू चाहिँ हाम्रो खत्तम भएर जान्छ ह्रास जान हुँदै जान्छ त्यो कारणले गर्दाखेरि कस्ता व्यक्ति ठुला व्यक्तिसँग ग्रहण गर्ने भनेको छ नि त ठुलो भनेको ठुलो भन्या चरित्रवान हो ठुलो भन्या विद्वान हो ठुलो भनेको चाहिँ ज्ञानी हो गुणी हो त्यस्ता व्यक्तिहरू जस्तो मातापिताले त कहिले पनि सन्तानलाई नराम्रो गर्दैनन् मातापिता पनि आदर्श मातापिता हुनु पऱ्यो हो होइन गुरु आचार्य पनि आदर्श हुनु पर्यो तिनलाई हामीले भगवान मान्यौँ देउतै मान्यौँ त्यस कारण उनीहरूसँग टिका ग्रहण गर्ने आशीर्वाद ग्रहण गर्ने झुक्ने गोडामा ढोग्ने जसलाई हामी चाहिँ समर्पित हुन सक्छौँ जसरी शुक्रराजी जसरी प्रिय बदाजीले व्याख्या गर्नुभयो धर्म शास्त्र अनुरूप गलत भ्रष्टाचारी दुराचारी भावना बोक्ने व्यक्तिको हातको टिका लगाउनुहुन्न हिजोको दिनमा हाम्रो त्यो इतिहास थियो भनेर भन्दै हुनुहुन्छ तर आज नेपाली समाज त शक्तिको भक्ति गर्ने समाज छ आज जे जस्ता परिघटनाहरू समाजमा देखिराखेका छन् तपाईँले पनि देखिरहनु भएको छ तर आज त जोसँग शक्ति छ पैसा छ बलशाली व्यक्ति छ त्यसकोमा टिका लगाउन जानको निम्ति लाइन हुन्छ समाज के भइरहेछ कसरी बुझिरहनु भएको छ एउटा मनासी प्रसङ्ग उठाउनु सरजी अब हैमिडनले उठाए जस्तै दुईवटा कुरा एउटा त दसैँ अहिले मैले भने दसैँ भनेको त्यहाँ दुईवटा मर्यादाको दुईवटा कुरा छ एउटा ज्येष्ठ नागरिक जो परिवारमा आफ्नो कुल समुदायमा वंशमा ज्येष्ठ छ किनभने ऊ ज्ञानको स्रोत ज्येष्ठ उमेरले मात्रै होइन लामो अहिले पनि हामी औपचारिक सिसाको सवालमा छौँ जसले लामो समय कालखण्ड पार गऱ्यो ठोकिएर अनुभव जन्ने ज्ञानको त कुञ्ज हो नि उसको भण्डार छ नि एउटा अर्को के हो भने हामी कहाँ हाम्रो यो परम्परा सनातनी परम्परामा मर्यादा नातागत त्यहाँ एन्थ्रोपोलोजीको त्यहाँ नाता छ नाता के हुन्छ भनेदेखि आफूभन्दा मान्ने उमेरले सानो भए पनि नाताले उपल्लो छ भने उसलाई मान्ने र उपल्लो नाताबाट आशीर्वाद लिने नि उमेरले मात्रै हो त्यहाँ दुइटा कुरा जोडिन्छ अहिले नभए होला त्यहाँ एन्थ्रोपोलोजीको नाता सिस्टम छ त्यहाँबाट नाता सिस्टम कम्बिनेसन लिएर आउँछ त्यो मर्यादाका हिसाबले माथिल्लो अर्को सिनियर सिटिजन ती दुइटाबाट आशीर्वाद आशीर्वाद लिने भने त ज्ञान लिने भनेको उसले जीवनमा आइपर्ने सम्पूर्ण समस्या समाधान गर्न सक्ने तसँग सामर्थ्य प्राप्त होस् भनेर दिव्य ज्ञान माग्न गएको नि मलाई आशीर्वाद दिनुहोस् भनेर माग्न गएको मलाई टिका लिएर अहिलेको हाम्रो सभ्यतासँग जोडिएका हिजाका जुन ऐतिहासिक पुन्जहरू हुन् त्यो लगाउँदै त्यसलाई धारण गराउँदै शिरमा राख्दै तपाईँले मलाई ज्ञानको पुन्ज दिनु मैले शक्ति आर्जन गर्न सकौँ म समस्याटा मुक्ति हुन सकौँ तपाईँको अनुभवले ज्ञानबाट खारिएर भनेर अहिले आयो दौड सुत्यो भने के भन्यो त्यही भन्नुपर्छ भने त्यो त बिम्ब हो भनेको त्यति बेला समाजमा जो प्रति छैन सरजी जस्तो अहिले तपाईँले राम्रो कुरा उठाउनु अहिले त के भयो भने अहिले समाज व्यवस्था के भने भौतिक अहिले शक्तिले चलाएको ज्ञानले भन्दा पनि अहिले शक्तिले चलाएको छ जो शक्तिमा छ राज्य सत्ताको संयन्त्रमा छ पावरमा छ उषाँग आशीर्वाद लियो भने तँलाई कहीँ ल्याइदिउँला कि भौतिक जीवनका सामाजिक जीवनको केही कुरामा तँ नियुक्ति दिउँला कहीँ के त्यहाँ

कतै सेतो टिका लगाइन्छ कतै रातो लगाइन्छ कतै पहेँलो लगाइन्छ खास यो विविधता किन अब यस्तो छ कतिपय मान्छेहरूको चाहिँ त्यो टिका लगाउने प्रसाद ग्रहण गर्ने एउटा सामान्य सांस्कृतिक परम्पराको रूपमा मानेका छन् कतिपयले भने कतिपयले धार्मिक रूपमा पनि यसलाई मानेका छन् अब धार्मिक रूपमा दसैँको टिका बासी हुँदैन भन्ने मान्यता छ कतिपय ठाउँमा कतिपय ठाउँमा दसैँको टिका भए पनि त्यो चाहिँ दसैँको दिन विसर्जन गरेपछि त्यही दिन लगाएपछि भोलिपल्टदेखि नलगाउने चलन छ चा, जातअनुसार पनि यस्तो फरक छ अब त्यो आफ्नो एउटा परम्परा हो त्यसको यही हुनुपर्छ भन्ने शास्त्रीय विधान छैन होइन र कतिपय कस्तो छ भनेदेखि टिकाको रङ कस्तो लगाउने भन्ने कुरा पनि विभिन्न जातअनुसार पनि फरक फरक छ जहिले चाहिँ यो रङको उत्पत्ति भएको थिएन त्यो बेलामा सेतो टिका लगाइयो अब जसले रङको निर्माण गर्न जान्यो जस्तो प्राकृतिक तरिकाले रङ बनाउने तरिका के बना हो भनेदेखि हाम्रो हलेदोमा चुक अमिलो हालेर होइन त्यसमा चुना अथवा स्वाग हालेर चाहिँ चाना काटेर चाहिँ सुकाउने र त्यसलाई पिस्ने त्यो रचना बन्छ प्राकृतिक रङ प्राकृतिक रङ रातो रङ बन्छ त्यो बेसारबाट बनाएको भनेर बना पहेँलो हुँदैन त्यो रातो हुन्छ अमिलोसँग मिसिएपछि यस्तो बेसारै छ हाम्रो शुद्ध पिसेको भने त्यसमा अरूको अमिलो छैन हामीसँग भने कागती नै निचरेर सुकाए पनि त्यसमा अलिकति चुना हालेर कागती निचरेर सुकाए पनि त्यो रातो हुन्छ र त्यसलाई हामीले हल्का सुकाएर फेरि एकचोटि मसिनो पारेर पिसेर डब्बामा बन्द गरेर राख्यौँ भने यो चाहिँ जैविक टिका त्वचा मैत्री टिका जुन टिका हामीले लगाउँछौँ त्यो अक्षताहरू खस्दाखेरि फेरि चाहिँ चराचुरुङ्गीहरूले खाँदाखेरि पनि उनीहरूको निमित्त पनि स्वस्थकर होइन धेरै पशुपङ्क्षीको आहारा पनि हुने धेरै चाहिँ अन्न खेरा गयो भन्ने जुन एक थरीको पिरलो छ त्यो खेरा पनि जाँदैन चराचुरुङ्गीहरूले खान्छन् त्यस कारणले गर्दा हामीले प्रकृति मैत्री रङलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ केमिकलयुक्त त्वचालाई खराब गर्ने क्यान्सर समेत गर्ने खालका टिकाहरू लगाउँछ राज्य जसरी नेपाली समाजमा दसैँलाई बडा दसैँ भनिन्छ सांस्कृतिक एकताको रूपमा पनि कतिपयले हेर्ने गर्छन् परिवार परिवारबिचको पुनर्मिलनको रूपमा पनि हेर्ने गर्छन् त्यो फाटेका मनहरू धोजा धोजा परेका मनहरूलाई जोड्ने सूत्रधारको रूपमा पनि दसैँलाई हेर्छन् तपाईँ समाजशास्त्री हुनुहुन्छ चा। दसैँलाई चाहिँ नेपाली समाजमा कसरी बुझ्नुहुन्छ दसैँ र नेपाली समाज कसरी अन्तर्गुलित भएको है तपाईँले सोधेकैमा प्रश्न तपाईँले सोधेकै प्रश्नमा उत्तर त्यस स्वाभाविक जोडिएर आज भन्ने ठान्छु अहिलेको वर्तमानमा बा, केही प्रचलनहरू भिन्न देखिए पनि दसैँ चाहिँ समभावको सहिष्णुताको असत्यप्रति सत्यको र सामूहिक एकताको बिम्ब हो दसैँ जस्तो अब अहिले त प्रविधिले फेऱ्यो नत्र हिजो के हो भने तपाईँ सारा मान्छे जम्मा आउने दसैँमा पिङ हाल्न पिङ एउटा लट्ठी पिङ हाल्न पऱ्यो भनेदेखि सबैका घरको एउटा बाबियो जम्मा गर्ने अनि एउटा एउटाका घर बाँच छ चार पाँच पाँच सातजना मान्छेहरू एकदम बाँस लगेर गाड्न सकिँदैन दसैँकै बेला प्रयोग गर्ने विदेशीकाहरू त्यति बेला पनि फर्किने फर्के अनि त्यसपछि सबै आशीर्वाद लिने आज सबैले डेटिङ अहिलेको भाषामा हुने भनेदेखि फ्यामिलीको डेटिङ पिरियड भयो क्या अहिले किनभने सबै किन सबैलाई बिदा मिल्छ नि सबैलाई राज्यले राज्यले बिदा दिन्छ सबै त्यही त्यति बेला सबैको विदा भए उनीहरूले सबै त्यति बेला जाँदा भेट हुन पाइन्छ अरू अरू बेला जाँदाखेरि सबैको सामग्री भेट हुँदैन भन्ने बनाए अहिलेको प्रमिट अहिलेको ग्लोबलाइजेसनले विश्वव्यापीकरणले मान्छे पढ्न कहाँ कहाँको जाहिर कहाँ कहाँको व्यवस्था छन् बाध्यता छन् घरमा छैन हिजो त के थियो भने कृषि थियो अहिलेको जाहिरखाना जाने बाहिर त विदेशकोले कति पो र पचासको दशकभन्दा अघि त अरब जाने भन्ने कुरै नौलो थियो त्यसैले फेरिएको रूपमा पनि लिन जस्तो पुरानो पुस्ताले नयाँ पुस्तालाई टिका र आशीर्वाद दिने पर्व हो र नेपालमा मनाउने दसैँ अमेरिकादेखि अस्ट्रेलियादेखि विदेशसम्म फैलिएको छ तपाईँको बाल्यकालको दसैँ र अहिलेको दसैँ कस्तो छ कस्तो पाउनुहुन्छ बडो भावुक प्रश्न उठाउनु भयो अब हामी मैले अनुभव गर्दाको हुनुहुन्छ भन्दाखेरि त्यति बेला जाहिर खाना घर बस्तीभन्दा बाहिर जाने भनेको साह्रै कम हुन्थ्यो अनि सबै गाउँको खेतीपाती बस्तीमा रहने आफ्नो जुन कुल हो नि आफ्नोको रक्तवंशसँग जोडिएका नाता भावना अरू नातागत तले अहिले मैले मर्यादाको दुइटा कुरा गरेँ त्यहाँ रक्त वंश पनि छ अरू नातागत मर्यादा ना पनि त्यो भावनासँग जोडिएका हरेक घरका ज्येष्ठ मानिएको मर्यादाले उपल्लो मानिएको उमेरले माथिल्लो मानिएकोसँग सबैको घरमा पुग्ने घरको सो त्यही पनि घर नबिसाउने फलानु टिकोलाई अहिले त मैले भन्नु नि दसैँमा बोलीचाली फुकाउने दिन पनि हो बाहिर हाम्रा भाडापरमा लेनदेनमा केही बोलचाल भयो ठाकठुकहरू बोलचाल भएन भने दसैँमा टिका थाप्न गएपछि त्यस त्यतिर बोलचाल फुक्यो किनभने आशीर्वाद लिन गयो नि मानेर आशीर्वाद लिन गयो दिने मान्छेले पनि टिका दिएर आशीर्वाद दिएर ढोङ्गी नगर्यो अहिले त अब के भने ऊ विद्यार्थीले शिक्षकलाई मुठी मुठको पारेर ढुङ्गो लिएर गुड सर भने जस्तै भित्रभित्रै मुखले श्लोक भने चाहिँ गर्ने आशीर्वाद दिए जा भित्रभित्र अँ भने जाँ गर्ने अन्त अन्यथा अर्कै कुरा भयो मात्र खास आशीर्वाद लिने जाने भनेको त अब त्योसँग म कुनै दुर्भाव राख्थिनँ तेरो मेरो असद्भाव विकास गर्ने भन्ने बिम्ब हो नि त त्यसो उहाँहरूले दसैँमा टिकल आएको थियो भनेपछि अरू बेला बाटा हिँड्दा झगडाहरू चाहिँ नबोल्ने किनभने बोलचाल फुक्यो छैन नि हामी कहाँ झडा गरेपछि दुई असुर पटक बल्ल झगडा हुन्छ नबोल्ने चलाउनु नि तर दसैँमा टिका लाउन आयो भनेदेखि हिजोको दसैँले समाजमा कस्तो प्रभाव पारेको छ मेरो प्रश्न त्यो अहिले अहिले बदलिएको सब समाजले के भने पुस्ता अन्तर भेटघाटै भएन अहिले पुरानो हजुरबा पुस्ता र नाति पुस्ताकोमा भेटघाटै छैन हिजो के हुन्थ्यो हजुरबा नाति एउटा संयुक्त खालको परिवारको संरचना हुन्थ्यो होइन अनि सँगै बस्ने सबै आफ्नो टोल छ सबै नाता अहिले नाता जान्दैन अहिले बदलिएको दसैँले सानीमा ठुलिया मामा हजुरबा दो तिन पुस्ता चार पुस्तासम्मको नाता पहिलो दोस्रो तेस्रो तहसम्मका जुन नाताका तह हो नाता जान्दैन मान्छेले कसलाई आधार गर्ने कसलाई सम्माव गर्ने थाहा छैन घरमा टिका लाउन आएको मान्छे के भएर म कहाँ टिका लाउन आयो बाबासित टिको लाउन आयो कि म आमासित टिको लाउन आयो कि हजुरआसित टिको लाउन आयो भन्ने कुरा बुझ्दैन टिकाको आशीर्वादको अर्थ बुझ्दैन त्यो श्लोक बुझ्दैन अहिले के के बुझ्छ त्यो आयो दर्ण सुत्यो भनेको त्यो बिम्ब के हो तँ पनि बुझ्दैन जमराको अर्थ पनि बुझ्दैन अनि अहिले त के भयो टिकटकमा जे देखाइएको छ युट्युबमा जे हेरिएको छ भन्ने कुरा भयो पुस्ता पुस्ताको बिचमा भाषा छैन अहिले श्लोक अब भाषा बुझिँदैन भाषाको ऊ भो त्यहाँ लेखेका प्रसादहरू छैनन् त्यहाँ राखिएका प्रसादहरू खानपानका कुराहरू भैँसी के घरैको दुध के रहेछ भने भैँसीको दुध गराउँछ भन्ने भैँसीको नयाँ पुस्ता त्यसमा उनीहरूले अहिलेको बदलिएको दसैँले त समवाव हराउँदै गयो पुस् एउटा पुस्ता अर्को पुस्ताको सम्बन्ध हराउँदै गयो त्यो पुस्ताको बिचको आधारभावले कुन नाता लाउनु पर्ने भन्ने कुरा हराउँदै गयो प्रेम बदाजी तपाईँ त पारिवारिक रूपमा पनि वैदिक सनातन सभ्यता धर्मशास्त्र बुझ्ने परिवारमा र आजको समयमा हेऱ्यो भने धर्मशास्त्रलाई निकै गहिरो गरी बुझ्ने समाजमा हुर्किन पाएको चेली काठमाडौँमा हुर्केको कस्तो थियो त्यति बेलाको समाज कस्तो थियो दसैँ कसरी मनाउनुहुन्थ्यो दसैँ अब काठमाडौँमा हामीले त्यो बेलामा मनाउने दसैँ र अहिले मनाउने दसैँमा खासै त्यस्तो अन्तर छैन किनभनेदेखि हामी घर तपाईँको घरमा मात्रै कि अरूकोमा पनि हाम्रो घरमा हाम्रो इष्टमित्रहरूमा चाहिँ घटस्थापना गर्ने अनि चण्डीपाठ गर्ने पूजा गर्ने अनि दसैँको दिन टिका ग्रहण गर्ने होइन अब नैवेद्यमा हाम्रो चाहिँ अब सेल सेल पकाउने पुडी पकाउने त्यस्तो रोटीहरू पकाउने प्राय चलन हुन्थ्यो होइन अहिले पनि त्यो चलन यथावत नै छ खास गरिकन त्यो बेलामा काठमाडौँ चाहिँ कस्तो थियो भने खुल्ला थियो काठमाडौँको वातावरण खुल्ला थियो अब घिगिटी मण्डपमा ला मेला लाग्थ्यो केटकेटीलाई रमाइलो त्यही होइन अब रेडिमेड लुगाहरू एकदम नयाँ सडकमा मात्रै पाइन्थ्यो होइन रोडतिर मात्रै पाइने हुनाले त्यहाँ रेडिमेड लुगाहरू किन्ने चलन हुन्थ्यो अब अहिले जस्तो जताततै लुगै लुगा त्यस्तो पनि थिएन होइन यति सहरीकरण थिएन यति मान्छे थिएनन् यति सुलभ थिएन सबै कुराहरू होइन त्यो कम थियो कम धेरै फरक पाउनु भएको छैन तर धर्मशास्त्रको जानकार हुनुहुन्छ त्यसैले यो प्रश्न सोध्छु दसैँमा दुर्गाको पूजा आराधना गरिन्छ राम रावणको प्रसङ्ग पनि दसैँको सवालमा हामी जहिले पनि जोड्ने <coughs> गर्छौँ धार्मिक ग्रन्थको अध्ययन र विश्लेषणमा चाहिँ फरक आएको छ कि छैन हिजो राजुमा अब विश्लेषणमा पनि मैले अलिकति यसलाई चाहिँ भिन्न तरिकाले विश्लेषण गर्नु पर्दो रहेछ भन्ने बुझ्दैछु अब मेरो पनि अब जीवनको उत्तरार्ध सुरु भएपछि मलाई त्यो अर्थहरू खुल्दैछन् होइन किन त्यसो भनियो त भन्ने कुराहरू जस्तो महिला र पुरुषको समानता अथवा पितृसत्ता मातृसत्ता भन्ने कुराहरू पनि यहाँ धेरै देखियो नि त तर शास्त्रीय रूपमा के रहेछ त्यो भन्ने कुराहरू केलाउँदा फेरि शास्त्रले पनि के देखेको छ भने समान रूपमा पति पत्नीको चाहिँ खास गरी स्त्री र पुरुष भनेपछि पति पत्नीको सम्बन्धलाई चाहिँ एउटा समान रूपमा प्रिय मित्रम बन्धुता वा समग्र सर्व कामा सेवधिर जीवित छ भर्ता धर्मदा राष्ट्र पुंसाम इत्यादि वचुर ज्ञातमस्तु भनेर जुन भनेको छ प्रेय मित्रम प्रिय मित्र बन्धुतावा वा समग्र सम्पूर्ण बन्धुत्व बन्धुतावा समग्र सर्वा कामा सम्पूर्ण इच्छाहरू सेवधि धनको खजाना र जीवित छ जीवन पनि स्त्रीनाम भर्ता स्त्रीहरूको निमित्त चाहिँ पति हुन् र धर्मधाराश पुसम पुरुषको निमित्त पनि धर्मपत्नीहरू हुन् भनेर चाहिँ बराबरीको रूपमा दियो तर चाहिँ कहाँनिर चाहिँ आमाहरू अथवा चाहिँ स्त्रीहरूलाई माथि राखियो त भन्दा आमाको रूपमा चाहिँ जस्तो मैले अघि भने टिका ग्रहण गर्दाखेरि पनि नाता गोतामा पनि चरित्रहीन पतित व्यक्तिहरूसँग टिका नलग टिका नलगाउने पितालाई पनि त्याग गर्ने व्यवस्था छ पिता नै भए पनि पतित छ भने छोराले त्याग गर्न पाइन्छ तर माता नपत आमा चाहिँ पतित हुन्नन् किनभनेदेखि उनले नौ महिना गर्भमा धारण गरेकी छन् प्रसव पीडा सहेर जन्माएकी छन् स्तनपान गराएर हुर्काएकी छन् त्यसकारण आमाको योगदान सहस्रेणातिरिचते हजार गुणा बढी छ पिताको भन्दा बानीशास्त्रास्त्रमा महिला अथवा स्त्रीको स्थान स्थान अरूको भन्दा माथि राखिएको छ बुझिरहनु त्यस कारण त्यो दसैँमा पनि यो महिलाहरूको पूजा गर्ने कुरा होइन देवीको आराधना गर्ने कुरा र यी शास्त्रले भनेका कुराहरूमा धेरै कुराहरू चाहिँ समान रूपमा बुझ्न सकिन्छ अब अहिले हामीले जुन चाहिँ शास्त्रीय कुराहरूलाई मैले व्याख्या गर्दाखेरि नयाँ के चाहिँ भन्छु त भन्दाखेरि महिलाहरूको यो यो चाहिँ सकारात्मक जुन स्थान छ हाम्रो सभ्यतामा शास्त्रमा परम्परामा पनि ती कुराहरूलाई अहिले हामीले घरमा लागु गर्नुपर्छ व्यवहारमा yes. लागु गर्नुपर्छ भन्ने चा, कुरालाई चाहिँ मैले विश्लेषण गर्दाखेरि चाहिँ त्यसरी विश्लेषण हिजोको yes. कुरा आज छुटेको छ त्यसैले हामी oh. त्यता फर्क्यौँ भन्ने सन्देश पनि दिन चाहनुहुन्छ दसैँ भन्ने बित्तिकै कतिपयले बलिलाई सम्झिन्छन् र यो बोली सधैँ बहसमा आउँछ कसैले धर्म र कसैले अधर्मसँग जोडेर हेर्ने गर्छन् दसैँ भन्ने बित्तिकै कतिपयले बलिलाई सम्झिन्छन् र यो बली सधैँ बहसमा आउँछ कसैले धर्म र कसैले अधर्मसँग जोडेर हेर्ने गर्छन् यो बलिको बारेमा हामीले एउटा सामग्री तयार पारेका छौँ त्यो हेरौँ देवी भगवतीलाई सात्विक राजस र रा तामस गरी तीन विधिले पूजा गर्ने शास्त्रीय चलन छ सात्विक पूजामा चन्दन अक्षता फुल नौवेद चढाउने राजस पूजामा सात्विक पूजाका विधिसँगै पशुको बलि पनि दिइन्छ त्यो हो है अधिकारको कुरा भयो है एवम् ऋषय निशा नेव प्रभाते अरूणदय है घातैन मैसान मेसान अग्रतो नतकन्धरान है यसो चाहिँ नि पशुहरूलाई चाहिँ घात गर शतम अर्धशतम वापी चदार्ध बा यस्तै छया सय अथवा आधा सय अथवा त्योभन्दा पनि बढी चाहिँ नि पशुको बलि गर शक्तिपीठहरूमा तपाईँको दुर्गा स्थापना गरेको ठाउँमा उनीहरूले बलि हुनु पायो भने विधिपूर्वक बलि भने उनीहरूको मन्त्र हुन्छ अघि मन्त्र सुनाउनु पर्ने हुन्छ उनीहरूलाई पर्ने हुन्छ पूजाआजा गर्नुपर्ने हुन्छ त्यसै चट्ट काटेर खाउ चाहिँ भन्दैन हाम्रो शास्त्रले तर शास्त्रीय मान्यतालाई गलत व्याख्या गरेर मुखको स्वादका लागि मानिसले बलि प्रथालाई प्राथमिकता दिइरहेको कतिपयको तर्क छ अथर वेद में भो यदि नो गाम हमी यम यदि पुरुषम गाईलाई विभिन्न प्रकार का घोड़ा गाई जो पशु सन् यी पशु यदि तिमें मर्य तिम्रो छोधा शांत करना को मर्य के तिमला सजा वेद ने देख वेदले भि त्वम त्वम त्वा सीसे नीध्वामो नोसी अभिरा के भनिएको छ त भन्दाखेरि त्यो व्यक्तिलाई चाहिँ तिमीले सिसाको गोलीले हानेर त्यसलाई मारिदेऊ दण्ड देऊ अब यो हाम्रो वेदले भनिएको छ प्रतिकार गर्न नसक्ने पशुलाई समर्पण गर्नुभन्दा आफ्ना काम क्रोध मोह लोप ईर्ष्या जलनलाई त्याग गर्नु नै बलिको सही अर्थ हो भन्ने बुझाइ पनि छ प्रेम बजे हो तपाईँ आफै पनि धर्मशास्त्रको जानकार हुनुहुन्छ यो बलिको विषयमा यो ढङ्गको विरोधाभास किन अब यस्तो छ मान्छे विभिन्न अवस्थाका हुन्छन् होइन जस्तो कि चार आश्रमका मान्छे हुन्छन् ब्रह्मचार्य आश्रम गृहस्थ्रम बानप्रस्थम र सन्यास आश्रम, आश्रम, आश्रम अब गृहस्थ्रममा अरू बाँकी आश्रमीहरू पनि आश्रित भएरै बस्ने हो त्यस कारण गृहस्थको विशेष कर्तव्य हुन्छ र हाम्रो धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ छन् चार पुरुषार्थमध्ये धर्मपूर्वकको अर्थ धर्मपूर्वकको कामको उपभोग गरेर मोक्षको साधना गर्ने भन्ने नियम हो यस्तो धर्म र मोक्षको भावना हटाइदिएर अर्थ अर्थ र काम परायण मात्रै जब हुन्छ विश्वभरि अपराध हुने कारण त्यही हो त्यसले गर्दाखेरि धर्मले बाँधेर गरिएको छ जस्तो चाहिँ यहाँनिर अहिले के चाहिँ देखियो भनेदेखि तिम्रो आमोद प्रमोदको निमित्त तिमीले पशु मारिरहेछौ भने तिमीलाई पाप लाग्छ भन्ने कुरा देखियो त्यस आफ्नो आमोद प्रमोदको निमित्त के के खान हुँदैन वृथा कस र पायसा पुप सस्कुली वृथा माङसन्छ नास्नियात प्राणात्या भयम बिना होइन यी सम्पूर्ण कुराहरू आफ्नो आमोद प्रमोदको निमित्त नखानु के के नखानु त भन्दा वृथा कस र जो तिल हालेर चामलको पिठो घिउ हालेर पकाइने अनरसाहरू व्यथा कसरा सैयाव भनेको हलुवा व्यथा कसरा सैयाव पायसा भनेको खिर होइन व्यथा कसरा सैयाव पाएस अपुप पुवा होइन पायसा अपुप सस्कुली रोटी र माङ्सन्छ मासु पनि मर्नै आँटियो त्यो नखाए मरिन्छ भन्ने भए खानु नत्र आफ्नो आमोद प्रमोदको निमित्त नखानु देवता पितृको निमित्त अतिथिको निमित्त तयार पारिएको प्रसादको रूपमा मात्रै ग्रहण गर्नु आफ्नो जीविकाको निमित्त सात्विक भोजन कम हिंसा गरेर उपभोग गर्नु भन्ने मान्यताहरू छ तर तपस्वीहरू सात्विक जीवन बाँच्नेहरूको एक प्रकारको जीवनचर्या हुन्छ होइन जो चाहिँ राष्ट्र रक्षक छन् सेना छन् युद्ध गर्न परेको छ किसान छन् श्रमजीवी छन् श्रम, श्रम गर्न परेको छ उनीहरूलाई त्यही अनुसारको भोजनको आवश्यकता हुन्छ त्यसकारण कुर्चीमा बसेर काम गर्नेहरू होइन धेरै शारीरिक परिश्रम नगर्नेहरूलाई भिन्न किसिमको भोजन आवश्यक हुन्छ र बढी शारीरिक परिश्रम गर्नेहरूको निमित्त भिन्न किसिमको भोजन हुन्छ अब हाम्रो देश भनेको विभिन्न जात बसोबास गरिएको विभिन्न मूल्य मान्यता भएको देश भएको कारणले गर्दाखेरि यहाँ मूल्य मान्यता पनि पृथक पृथक छन् भने फर, सबैले एउटै खालको भोजन खानुपर्छ भन्ने जरुरी पनि छैन र जुनसुकै बेला पनि पशु हत्या अथवा बलि गर्नुपर्छ भन्ने पनि छैन तर यदि देवीको नाममा अथवा भगवानको नाममा चढाइएको छ बलि दिइएको छ भने त्यो खानु हुन्छ भन्ने धर्मशास्त्रमा लेखेको छ बताइएको छ हो त्यो चाहिँ के छ नि अघि त्यहाँ गुरुले भन्नु पनि भयो त्यहाँ पूजा गरेर त्यहीँ त्यहाँ बलि दिइन्छ जसको चाहिँ मोक्ष हुन्छ देव्याग्री निहता यति पशव स्वर्गम व्यायम भनेर त देवी भागवतमा पनि लेखेको छ त्यस्ता पशुको मासु फेरि हामीलाई स्वास्थ्यमा पनि त्यसले चाहिँ लाभ गर्छ यस्तो उदोमुन्टो लाएर खुट्टा बाँधेर होइन एउटै चाहिँ गाडीमा कोचाकोच गरेर त्यो पशुको मानसिक अवस्थालाई पनि अत्यन्तै दुःखी बनाएर होइन त्यसरी चाहिँ अनि काटेर व्यापारीहरूले बेचेको त्यो मासु हाम्रो स्वास्थ्यको लागि पनि त्यो अनुकूल हुँदैन त्यो कारणले गर्दाखेरि हामीले जे पनि खान्छौँ भनेदेखि त्यसलाई पूजा गरेर प्रशंसा गरेर माया गरेर त्यसलाई हुर्काएर सागपातै खाए पनि जे खाए पनि त्यसलाई प्रेमपूर्वक राखेर रा, प्रेमपूर्वक आदरपूर्वक त्यसलाई चाहिँ खाने हाम्रो परम्परा छ त्यसले मात्रै हामीलाई लाभ गर्छ अब म तपाईँसँग फर्किन चाहन्छु तर छोटोमा यसको टिप्पणी गर्नुहोस् समाजशास्त्रीय कोणबाट बलि प्रथालाई कसरी हेर्ने बलि भनेको अर्पण गर्ने हो त्यो आसुरी प्रवृत्तिलाई फाल्नका निमित्त गरिने मेरो आशुरी प्रवृत्ति यहाँदेखि आजदेखि जाओस् म शुद्ध बन्न सकु मस अर्को खालको भाव समभाभाव विकास होस् भन्ने सोच हो खास समाज साबाट हेर्दाखेरि दे अर्को अहिले के भने जीव जीवनै पनि जीवलाई मारेर उसको जीवन हत्या गरेर के खुसी पऱ्यो भगवान्ले म फलान काटेर लिएँ कुनै देवीले त्यसको रगतले म खुसी हुन्छु र तेरो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने हुँदैन भन्ने लाग्छ तर हो हो। चीछा चीछा और गरने ती ती के आयो भने मान्छेले त अहिले मैले प्रसङ्ग जोडिदिएँ भक्ति हो नि यो त्यहाँ भक्ति योगको कुरा छ त्यति बेला भक्ति हो भनेको आफूले प्राप्त गर्न कसैसँग केही म भएबाट मुक्तिका निमित्त मेरो समस्याको समाधान होस् के होस् मतलब शक्ति हाल्नुहोस् भनेपछि उसलाई खुसी पार्न के गर्दा खुसी पार्न सकिन्छ भनेपछि आफूसँग जे चिज छ त्यो चिज अर्पण गर्ने भयो अनि मान्छे त्यति बेला के थियो भने उसको जीवन अहिले कुरा आए जस्तै उसको इकोलोजीमा उसको जीविकोपार्जनमा ऊ कस्तो खालको आरबिहार गर्ने कस्तो खालको जीवनशैली बाँचिरहेको थियो आफूसँग जे चिज छ त्यही दियो अर्कातिर अहिले फेरि भौतिक अहिलेको त्यो जुन भौतिक वैश्य युग भन्छौँ नि वैश्यिक भनेको अहिले व्यापारी अहिले हामी पुँजीवाद निर्माणको एउटा चरणमा पुँजीवादको विकासको एउटा तहमा छौँ त्यस हुँदाखेरि अहिले हरेक कुरो व्यापार हरेक कुरा उपलब्ध हुने अनि मान्छे तामासे हुँदै गयो तामासे हुँदै गएपछि तामासी खालका भजनहरू हिजो कि त सात्विक सात्विक हुनेमा उनीहरूले सात्विक खालको आरबिहार गर्थ्यो साथी खालको भजन हुन्थ्यो साथी खालको कुरो चढाउँथ्यो अब मान्छेहरूले तामासी हुँदै गयो तामासी हुने गर्दा उसको खानपान जीवनशैली जे जे कुरा आउने भए मनुसँग जोडी त्यही कुरा अर्पण गर्ने भयो अर्कातिर मनोवैज्ञानिक हिसाबले पनि के भयो मान्छेलाई भने मैले यो प्रसादको रूपमा खाएको छु भगवान्लाई चढाएर प्रसाद रूपमा खाएको हुनाले के छ मैले ठिकै कुरा खाएको छु मलाई नराम्रो हुँदैन भरे भगवान्को नाम जोडेर प्रसाद रूपमा लिएको र अनि आफ्नो मनोकाङ्क्षा पुरा गर्ने आफ्ना चाहिँ स्वार्थका खानपानका आफ्ना लोभका कुराहरू चाहिँ पुरा गर्ने यस्तो देखिन्छ देखिन्छ दसैँ भन्ने बित्तिकै कतिपयले यसलाई राष्ट्रिय पर्व र गौरवको रूपमा लिने गर्छन् भने कतिपयले यो सांस्कृतिक हस्तक्षेप गर्ने काम भयो दसैँ भनेर हामी सबैलाई भन्ने तहका बताइरहेका छन् सांस्कृतिक अतिक्रमण भयो भनेर भन्नेसम्मको अभिव्यक्ति दिने गरेका छन् खास यो दसैँले सबैलाई एकै ठाउँमा देखाएर त्यो सांस्कृतिक अतिक्रमण गरेको हो मलाई हिन्दू मात्रै होइन धर्म विशेषको मात्रै होइन भन्ने बुझ्छु मेरो बुझाइमा किनभने हामीले अहिले कुरा गऱ्यौँ हाम्रो सभ्यतासँग जोडिएको छ हाम्रो जीविकोपार्जनसँग जोडिएको छ मान्छेलाई आधार होइन मान्छेले ज्ञान लिने कुरासँग जोडिएको छ आफूलाई शक्ति आर्जन गर्ने कुरा हरेक धर्मको अभिप्राय थियो क्रिस्चियनिटी होस् बुद्ध जीव होस् समस्याको मुक्ति हो कल्याणको कुरा हो त्यसमा यसले पनि हिजो इतिहासबाट जे जे कुरा हामीले सिकेका छौँ त्यसलाई ग्रहण गरेर राम्रा कुराहरू ग्रहण गरेर धानवी प्रवृत्तिका नराम्रो कुराहरू फाल्ने भन्ने आएको छ यसले जस्तो आर्थिक हिसाबले दसैँ नहुने भए हाम्रो आर्थिक प्रभाव कसरी हुन्छ दसैँका हिसाबले व्यापारीको बजार फैलिएको छ आवागमन बढेको छ एकाअर्काको भेटघाटको कुरा भएको छ दसैँका कारणले क्रिस्चियन पनि क्रिस्चियन धर्मावलम्बी रूपमा प्रभावित छन् मुस्लिम धर्मावलम्बी प्रा प्रभावित छन् उस सबैका हिसाबले प्रभावित छन् नेपालको सन्दर्भमा जोडेर हेर्ने हो भनेदेखि तर अब कतिपय अहिले अहिले दसैँलाई हिन्दूको भित्र मात्रै बाँधेर हेर्न हुँदैन यसलाई सामाजिक रूपमा रूपमा हेर्न पर्छ सांस्कृतिक रूपमा हेर्न पर्छ तर संस्कृत र फरक फरक हुन्छन् संस्कृत हुँदा एउटा दसैँ मान्नेले अर्को दसैँ दो, नमान्नेका निम्ति अप अपमान गर्ने हिसाबले हेर्छ अपहेलनाका हिसाबले हेर्छ भने त गलत भयो तर दसैँका बाध्यबाट अहिले समाज व्यवस्था के हुन्छ आर्थिक पर्व आएको रहेछ पर्वको रूपमा तपाईँको भनाइ छ प्रेम बदाजी यो दसैँ सांस्कृतिक पर्व हो कि धार्मिक पर्व हो यो धार्मिक सांस्कृतिक र लौकिक तिनै प्रकारको पर्व हो त्यसो भए यो हिन्दूको मात्रै पर्व हो कि अरूको पनि पर्व हो यो सबैको नै पर्व हो किनभनेदेखि यो स्वास्थ्यसँग जोडिएको छ यम यहाँ दसरामा बलियो हुनको निमित्त चाहिँ नवराथाको पूजा त्यसो भए नेपालमा हिन्दू बाहेक हिन्दूबाहेकहरूले खासै दसैँ मनाएको देखिन्न अझ विदेशमा त हिन्दूहरूले पनि किन दसैँ मनाउनु नेपालमा मात्रै किन मनाइन्छ त यस्तो छ विदेशतिर पनि हिन्दूहरूले त मनाएकै हुन्छन् अरू जात जातिले पनि विभिन्न तरिकाले मनाइरह हुन्छन् जस्तो मुस्लिमहरूले पनि दसैँमा व्यापार बढी गरेर हुन्छन् होइन गाउँ गाउँमा पनि चुरा बेच्न आउँथे डोकोमा बोकेर पहिला म केटाकेटी हुँदाखेरि मना नेपालमा धेरै हिन्दू भएर भावना अब त्यस कारण त्यो त्यो कारणले गर्दाखेरि द दसैँको कुनै न कुनै लौकिक तरिकाले पनि आर्थिक तरिकाले पनि होइन विभिन्न सांस्कृतिक तरिकाले धार्मिक तरिका विविध तरिकाले चाहिँ यसको प्रभाव छ सबैमा र ने दसैँमा उपवास गरेर स्वास्थ्य लाभ हुन्छ अल्पहार गरेर स्वास्थ्य लाभ हुन्छ या यमदस्राबाट बचिन्छ होइन के भन्छ भनेदेखि हितभुक मितभुक रिपु भन्छ यमदस्राको जुन चाहिँ ऊ हो नि वैद्यनाम शारदी माता पिता चाहिँ कुसुमा गर वैद्यहरू डाक्टरहरूको चाहिँ यो शरतकाल चाहिँ आमा हो किन कमाइ बेसकन हुन्छ रोगी हुन्छन् सब बेसकन खाएर होइन कुसुमाकर भनेको वसन्त ऋतु चाहिँ पिता हो होइन यमद्रष्टा श्वसा यमद्रष्टा चाहिँ बहिनी हो हित मित मितभुग रिपु जो चाहिँ हित चिज खान्छ मित खान्छ परिमित खान्छ थोरै खान्छ होइन अल्पाहार गर्छ आराधना गर्छ भक्ति गर्छ उपासना गर्छ उनीहरू चाहिँ स्वस्थ हुन्छन् त्यसकारण त्यो चाहिँ रिपु भयो भयो शत्रु भन्ने खालको कुरा अन्त्यमा छु एउटा प्रश्नको जवाफबाट कार्यक्रमलाई म बिट मार्न चाहन्छु अहिलेको पुस्ताले दसैँको दर्शनलाई कसरी बुझ्ने दसैँ के हो दसैँलाई कसरी मनाउने युवा पुस्तालाई बुझ्ने गरी मैले एउटा यो ऐतिहासिक एकदमै प्राचीन सभ्य कालखण्डको ऐतिहासिक गौरव बोकेको ऐतिहासिक बिम्ब बोकेको चाड हो भन्ने अर्थमा बुझ्ने अर्को मातृशक्ति पूजनको बिम्ब हो भन्ने अर्थमा बुझ्ने अर्को मातृशक्ति र पितृशक्तिको संयोजन पनि हो किनभने सारा पुरुषहरू पितृशक्तिको पूजनका निम्ति छन् र दुष्टहरूको अन्त्यका निम्ति छन् त्यसको बिम्बको रूपमा बुझ्ने अर्को ज्येष्ठ नागरिक र उपल्लो नातागोताको मान्छे ज्ञानको पुञ्ज हो र त्यो ज्ञानको सागर हो त्यहाँबाट आँसेर त्यहाँबाट ज्ञान लिएर नयाँ पुस्तामा हस्तान्तरण हुने र त्यो इन्कल्चर सामाजिकरण हुने सो संस्कृति ग्रहण हुने एउटा माध्यम हो अर्कोतिरको सारा मान्छेहरूको बिचमा भेटवेटा मिलाप गराउने सामूहिक हिजो छुट्टिएको डोरीलाई जोड्ने एउटा लटु एउटा माला फुलका थुङ्गाहरूलाई जोडे जस्तै घर घरको स्रोतलाई जोड्ने घर घरको प्रसादलाई जोड्ने घर घरका मान्छेहरूको बिचको भेटघाटलाई सामूहिकतालाई जोड्ने र ये भी ये भी आप यो भन्छ सिम्बल अफ इन्टिग्रेसन यो एकताको प्रतीक सामूहिकताको प्रतीक हो भन्ने बुझाउन आवश्यक छ तर अहिलेको बदलिँदो परिवेशले त्यो कुरा खण्डित हुँदै गएको तर त्यो सन्देश दिन आवश्यक छ त्यो हामी बिना पाठ्यक्रम माध्यमबाट यस्तै बहस र छलफलका माध्यमबाट अहिले हाम्रो दिनचर्या फेरिए पनि यो ज्ञान चाहिँ नयाँ पुस्तामा पुर्याउन आवश्यक छ यसलाई धार्मिक घेरामा मात्रै बाँध्ने होइन यो चाहिँ सिङ्गो हाम्रो सामाजिक सभ्यताको एक एकताको आर्थिक जीवनसँग जोडिएको सामूहिकताको समभावको बिम्ब हो भन्ने अर्थमा बुझाउन आवश्यक छ भन्ने लाग्दो मेरो विचार प्रेम बदाजी दसैँ दर्शनलाई कसरी बुझ्ने एउटा युवाले दसैँलाई चाहिँ कसरी बुझ्ने हो के हो दसैँ अब यो दसैँ भनेको हामीले दुर्गा सप्तशती पाठ गर्ने पनि एउटा महत्त्वपूर्ण पक्ष छ होइन अब अहिले नयाँ पुस्ताका बालबालिकादेखि सबैले दुर्गा सप्तश ती पाठ गर्ने अभ्यास गरिरहँदा फेरि उनीहरूको उच्चारण अवयवहरू पनि निखारिने विश्वका सबै भाषाहरू उच्चारण गर्न सजिलो हुने संस्कृतको उच्चारणले गर्दाखेरि श्लोक वाचन गर्दाखेरि र त्यो पाठ गर्ने व्यक्तिमा पनि एउटा सकारात्मक ऊर्जा उत्पन्न हुने आफ्नो घर परिवेशभित्र वरिपरि वातावरणमा पनि एउटा सकारात्मक ऊर्जा प्राप्त हुने भावनाले अहिलेको नयाँ पुस्ताहरूले दुर्गा सप्तशती किनेर पाठ गरौँ भनेर भन्छु म चाहिँ हस् तपाईँहरू यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनुभयो आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो म आभार व्यक्त गर्छु धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार